सुबेदी शो दर्शकबिन नमस्कार सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम ग्लैमर गफ त होइन द प्रकाश सुबेदी शोमा आज खुसी औसी बुवाको मुख हेर्ने दिन सम्पूर्ण बुवाहरुमा उहाँहरुको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछु अब लागौं आजको हाम्रो पाहुनातर्फ आजको हाम्रो पाहुना अलि हटके हुनुहुन्छ फरक यस अर्थमा कि उहाँका धेरै परिचयका पाटाहरु छन् के छन् तपाईहरु आफै हेर्नुस् त्यसो त विकास राणाको पूरा नाम भने विकास जंगबहादुर राणा हो राणा प्रधानमन्त्री जंगबहादुर राणाका वंशज विकास राणाको चिनारी एक सफल उड्डयन व्यवसायका रूपमा हुने गर्दछ तर विकासका परिचयका पाटाहरू भने अनेकन छन् फिस्टेल इयरको हेलिकप्टरबाट उड्डयन व्यवसायमा हात हालेका विकास यतिखेर समिट इयरका चेयरम्यान हुन् भने हाउसिङ व्यवसायका रूपमा पनि यिनको चिनारी छ 65 वर्षीय विकास शिखर इन्स्योरेन्सका संस्थापक अध्यक्षका रूपमा समेत परिचित छन् भने एयरलाइन्स अपरेटर एसोसिएसनमा पनि तीन कार्यकाल सफल अध्यक्षका रूपमा आफूलाई चिनाइसकेका छन् खेलकुदमा पनि औधि रुचि राख्ने विकास विशेष गरी टेनिस र गल्फ खेल्न रुचाउँछन् भने हर्स राइडिङमा पनि यिनको उत्तिकै लगाव छ जे होस् सुन्दर नगरी पोखरामा जन्मिएका विकास 18 वर्षको कलिलो उमेरमै तत्कालीन शाही नेपाली सेनामा भर्ती भएका थिए लगभग 9 वर्ष जति रेगुलर आर्मीका रूपमा देशको सेवा गरेका विकासले थप 9 वर्ष आर्मी पाइलट तथा इन्स्ट्रक्टरका रूपमा रहेर योगदान पुर्याएका थिए नेपाल आर्मीमा त्यसो त विकासका अनेकौं कार्य र कार्यालयहरू छन् तथापि यिनको अधिकांश समय दरबार मार्गमा रहेको होटल याका नेतीमा बित्ने गर्दछ यहीबाट उनी आफ्ना सम्पूर्ण कार्यालयहरूको मनिटरिङ पनि गर्ने गर्दछन् विकास राणाको परिचयको पाटो थप खोतल्नु पर्दा उनी नेपाली गीत सङ्गीत र मनोरञ्जन क्षेत्रसँग पनि उत्तिकै निकट छन् यिनी व्यापारी मात्र होइनन् गायक पनि हुन् हालसम्म यिनले झन्डै 2 दर्जन जति गीतहरू गाइसकेका छन् यिनका गीतमा राजेश समाल करिश्मा मानन्दर आर्यन सिग्देल पल शाह पूजा शर्मा वर्षा राउत वर्षा शिवाकोटी पुष्प खड्कासम्मका चलेका कलाकारहरूले मोल्डिङ समेत गरिसकेका छन् फरक फरक गीतकार र फरक फरक सङ्गीतकारसँग काम गरिसकेका विकासकी श्रीमती सुषमा राणा पनि गायिका नै हुन् तर पारिवारिक व्यस्तताका कारण सुषमा गायन क्षेत्रबाट टाढा रहे पनि विकासले भने गायन यात्रालाई हालसम्म पनि निरन्तरता दिइ नै रहेका छन् यतिखेर विकासका केही गीतहरू आफ्नै युट्युब च्यानल विकास राणा अफिसियलबाट अपलोड भएका छन् केही समय अघि विकासले आफ्नो सोलो प्रस्तुति पनि दिएका थिए सोही कार्यक्रममा विकासले गाएका 11 गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको थियो जे होस् आज हामी यिनै विविध परिचयका धनी विकास राणासँग केही विषयगत र केही विषयान्तर कुराकानी गर्नेछौ आउनुहोस् विकास जङ्गबहादुर राणा अर्थात् विकास राणालाई स्वागत गरौँ यतिका परिचय तपाईँका यतिका परिचयमा सबैभन्दा ठुलो परिचय चाहिँ उड्डयन क्षेत्रकै उड्डयन व्यवसाय होइन त तपाईँ कुशल पाइलट 22 वर्ष जति भयो उडाउनु भयो डर लाग्दैन डर लाग्दैन यो कस्तो भने उड्डयन यो क्षेत्र जे छ नि संसारभरि नै इभन सडकको चाहिँ एक्सिडेन्टभन्दा एयर एक्सिडेन्ट कम हुन्छ नै र उड्ने भने रिस्क होइन यदि त्यसलाई चाहिँ सावधानीपूर्वक गऱ्यो भने र सावधानीपूर्वक सबैले गर्छन् है गऱ्यो भने यसमा कुनै रिस्क चाहिँ हुँदैन अब तपाईँको परिचयका पाटाहरू हामीले भर्खरै हेऱ्यौँ होइन यतिको परिचय छ तपाईँको उमेर 65 वर्ष उल्लेख गरेका छौँ उमेर 65 हो नि होइन ठिक हो कपाल कालै हो कि लगाएको कपाल लगाएको कपाल चाहिँ मेरै हो कपाल चाहिँ आफ्नै हो मेरै हो त्यही त यो उमेरमा पनि यति चुस्त दुरुस्त हुनुहुन्छ र यतिका व्यवसायहरू छन् भ्याउनुहुन्छ कसरी तपाईँ अब यसमा म एभिएसन व्यवसाय सँगसँगै अरू पनि व्यवसायहरू छन् थुप्रै छन् तर म चाहिँ केमा विश्वास गर्छु भने सबै चिज आफैले हेर्नुपर्छ भन्नेमा मेरो चाहिँ मान्यता होइन
र किन पनि होइन भन्दा हरेक व्यक्ति आफैमा एकजना व्यक्तिको धेरै लिमिटेसनहरू हुन्छ त्यसकारण के भने आफूभन्दा दक्ष व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिने त्यसमा चाहिँ म विश्वास गर्छु र अहिले जति पनि मेरो व्यवसायहरू छन् म चाहिँ के भने मभन्दा दक्ष एउटा सिइओहरू एक्जिक्युटिभहरूले हेर्नुहुन्छ भन्दा मैले हेरेँ भन्दा पनि बेटर उहाँहरूले हेर्छ भने मेरो त्यति मेरो प्रेजेन्सको जरुरी छ जस्तो मलाई लाग्दैन अब तपाईँका यतिका कार्यालयहरू छन् अफिसहरू छन् होइन तर बस्न चाहिँ दिनभरि तपाईँ यहाँ किनेर होटलमा गएर बस्नुहुन्छ नि किन यो सही कुरा हो मैले अघि भनिहालेँ म अफिस बिरलै जान्छु जो एक्जिक्युटिभहरू सिइओ एमडी साहबहरू हुन्छ उहाँहरूले जिम्मेवारी लिनुहुन्छ र आवश्यकता परे बेलामा मैले सोध्ने कुराहरू सोध्छु त्यस्तै पऱ्यो भने बोलाउँछु मिटिङहरू बस्छु र जरुरी पऱ्यो भने मेरो इन्स्ट्रक्सनहरू दिन्छु त्यसको लागि मेरो फिजिकल प्रेजेन्स चाहिँदैन र होटेल आफैमा चाहिँ सुविधा सम्पन्न हुन्छ सबैलाई बोलाउँदा सजिलो सत्कार गर्न पनि सजिलो भन्दा त्यो चिजहरू धेरै ठाउँ हुनुभन्दा एउटै ठाउँमा हुँदाखेरि आफ्नो एउटा यहाँलाई भेट्नु पऱ्यो भने म त्यहीँ हुन्छु धेरै जस्तो रोग केही छ तपाईँलाई खासै छैन अहिले केही नै छैन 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 कुनै औषधि खानुहुन्न मलाई एकचोटि चाहिँ हार्टको एन्जाइना पेन भन्छ त्यस अट्याक होइन त्यो भएको थियो त्यसको अलावा प्यारामिटर्सहरू अहिलेसम्म भाइटल्सहरू सबै ठिक छ सब ठिक छ राम्रो के हो यो यसको राज के हो त अब खानपिन पनि होला होइन व्यायाम अथवा एक्सर्साइज मेरो रेगुलर रुटिनमा पर्छ म हरेक दिन केही न केही फर्म अफ एक्सर्साइज गरेकै हुन्छु सायद त्यो पनि होला ठिकै छ अहिलेसम्म स्वास्थ्य खानपिनमा पिन चाहिँ कतिको छ म अहिले अलिअलि ड्रिङ्क पनि गर्छु म खासै त्यस्तो ड्रिङ्क गर्ने मेरो आदत चाहिँ होइन तर सोसल ड्रिङ्कहरू गर्छु म कहिले कहिले अब गीत सङ्गीतमा पनि उत्तिकै तपाईँ भ्याइरहनु भएको छ भर्खरै पनि तपाईँका मैले युट्युबमा हेरेको धेरै गीतहरू निस्किरहेका छन् योभन्दा अघि पनि नेपालका कुनै कलाकार बाँकी छैनन् होला तपाईँको म्युजिक भिडियोमा अभिनय नगरेका लगभग मलाई पनि लाग्छ लगभग सबै स्थापित कलाकारहरू मेरो म्युजिक भिडियोमा खेलेका छन् मलाई चाहिँ खुसी लाग्छ उहाँहरूले सहयोग गर्नुभएको छ यो गाउने सोख चाहिँ कहिलेदेखि पलायो फेरि अब गाउने चाहिँ मलाई बाल्यकालदेखि नै सोख हो जस्तो लाग्छ तर त्यस्तो कुनै भनौँ न गीतहरू कलेक्सन गरेर गाएर हिँड्ने चाहिँ होइन तर अहिले मैले यसो सोद्धाखेरि मलाई पुरानो गीतहरू हिन्दी गीतहरू पुरानो नेपाली गीतहरूको लगभग सबैको मेलोडी मेरो माइन्डमा छ के भन्दा थोरै रुचि रहेछ भन्ने मैले बुझेको छु तर मैले गीतै चाहिँ गाउने थिइनँ तर मलाई सोख रहेछ भन्ने चाहिँ मलाई लाग्छ अब हामीले सुनेको चाहिँ यहाँको श्रीमती चाहिँ गायिका होइन ऊ पनि प्रोफेसनल गायिका त होइन उसलाई गीतमा धेरै रुचि छ तर उहाँको गीत रेकर्डका लागि लिएर जाँदाखेरि चाहिँ तपाईँ गायक भन्नुभएको हो एकदमै सही हो उसको गीत रेकर्ड गर्न जाँदा मेरो पनि एक दुईवटा गीत सुनेर आलोक श्रीजी वरिष्ठ सङ्गीतकार उहाँले चाहिँ एक दुईवटा गीत गाउनु लाउनु भयो मलाई र उहाँले के भन्नु भने दाईको पनि चल्छ है दाई दुई चारवटा गीत राखौँ भन्नुभयो मैले गाएँ लुकेर माया लुकेर लागेको माया भन्ने एल्बम हामीले निकालेको थियौँ गाएँ र गाएपछि धर्म सङ्कट मलाई पऱ्यो के भन्दा म गायक त थिइनँ नि तर एल्बम निक्लिसकेपछि मान्छेहरूले चाहिँ विकास राणा गायक हो भने एउटा साथीभाइको सर्कलमा परिवारमा त्यो खालको एक्सपेक्टेसन राख्थ्यो तर मलाई त के भने कन्फिडेन्ट थिएन अलिक गाह्रै पर्थ्यो त्यसपछि मलाई के लाग्यो भने अब गायकै दर्जिहालेँ भनेपछि मैले केही सिक्नु पनि पर्छ भन्ने हिसाबले चाहिँ म फेरि आफैले चाहिँ एउटा क्लासै पनि जोइन गरेर सिकेको तपाईँसँग जब हामी यो अन्तर्वार्ता गर्दैछौँ भनेपछि मैले तपाईँको हेरेँ युट्युबहरू हेरेँ गीतहरू सुनेँ होइन अब त्यस्तो भयङ्कर चलेका गीतहरू एका छन् तर अधिकांश गीतहरू त्यति चलेका छैनन् तथापि लगानी हेर्दा ठुलै देखिन्छ करोडौँमा लगानी गर्नुभयो जस्तो लाग्छ कति लगानी गर्नु अब लगानी बेगरको त निक्लिँदैन हेर्नुहोस् गीतै गाउनेलाई पनि लगानी चाहिन्छ महानायकदेखि लिएर अहिलेका सबै नायकहरू एक्ज्याक्टली लगानी त डेफिनेटली भएको छ बिना लगानी त करोडमै गयो होला होइन ठ्याक्कै अब रकम नभनौँ तर कसैलाई पनि रेकर्ड गर्ने म्युजिक भिडियो बनाउने भन्ने बित्तिकै त कसैलाई पनि त लगानी लाग्छ त्यस्तो मैले अलि धेरै बनाएँ भन्दा अलि धेरै लगाएँ यो लगानी चाहिँ के का लागि त नचलेका छन् यो नचला भन्न मिलेन अब भर्खर भर्खर रिलिज भएको छ अब होइन म आशावादी छु तर यसबाट कुनै कमाउने मेरो लक्ष्य होइन यो मेरो प्यासन हो म यसलाई कन्टिन्युटी दिन्छु
किन यो यत्रो लगानी शोख हो कि के हो शोखै हो शोखै हो यसबाट मैले चाहिँ कुनै चाहिँ फाइनान्सियल गेन गर्ने सोच मेरो छैन तर अब तपाईको अगाडि त कसरी कुरा नकाट्लान हैन पछाडी कुरा काट्नेहरुले के सम्म भन्छन् भने देखि चाहिँ यो गायकी भन्दा पनि पैसा हो पैसा बोलेको हो भन्छन् नि के भन्नु चाहिँ यसमा यो चाहिँ थोरै मलाई यो नकारात्मक एउटा टिप्पणी लाग्छ के भन्दा पैसा डेफिनेटली हो मैले अघि भनिहालेँ कसैले पनि गीत रेकर्ड गर्दा म्युजिक भिडियो बनाउँदा त पैसा त खर्च हुन्छ मैले मात्र गर्दा लागेको चीज होइन त्यो त्यसमा चाहिँ मैले खर्च गरेर म गायक भएँ भन्नु भन्दा उहाँहरूले चाहिँ के कुरामा चाहिँ प्रतिक्रिया अथवा उहाँहरूले आफ्नो भ्युजहरू दिँदा राम्रो हुन्छ भने म त गायक भएर प्रस्तुत भयो नि मेरो गायकीमा चाहिँ उहाँहरूले कमेन्ट गरिदिनु भयो भने उहाँहरूले गरेको कमेन्टमा मैले चाहिँ इम्प्रुभ गर्ने बरु मौका पाउँथेँ अब खर्च भने त गर्नलाई खर्च हामीले गर्ने खर्चले व्यवसाय चलिरहेछ मान्छेहरूको होइन उहाँहरूले त्यत्रो रेकर्डिङ स्टुडियोहरू छ सयौँ रेकर्डिङ स्टुडियो छ हामीले गाइदैन भने त उनीहरूको व्यवसाय चल्दैन होइन कति व्यक्तिहरू यसमा यो पेसामा आश्रित छन् होइन सङ्गीतकर्मीहरू छन् वाद्यवादकहरू छन् गीत लेख्नेहरू छन् अन्त यो सबैको पेसा पनि त यसैले चलाएको छ नि भन्दा हामीहरू जस्तो मान्छे आइदिनुपर्छ जस्तो लाग्छ र यदि नराम्रो किसिमबाट हामीहरू आयौँ भने दर्शक र श्रोताहरू छन् उहाँहरूले जज गर्नुहुन्छ उहाँले नै रिजेक्ट गरिदिइहाल्नुहुन्छ नि त्यसमा कुनै भनौँ न हामीहरू जस्तो मान्छे धेरै आउनुपर्छ जस्तो लाग्छ मलाई यसको व्यवसाय चलोस् पेसामा लाए मान्छेहरूले आफ्नो आफ्नो पेसा चाहिँ चलाउन सकोस् होइन भोलि एज अ गायक एक्सेप्ट गर्ने नगर्ने त फेरि सबै दर्शक श्रोता माझमा छ नि त्यस कारण त्यो टिप्पणी नगरेर मेरो गायकीमा टिप्पणी गर्दा चाहिँ मलाई राम्रो लाग्छ र त्यो सही हो जस्तो लाग्छ मलाई अब कलाकारहरूसँग त यहाँको हेलमेट हामीले देखिसकेका छौँ होइन सबैलाई खेलाइसक्नु भएको छ कलाकारहरू म चाहिँ कलाकार मात्रै होइन सबैसँग मलाई चाहिँ मलाई लाग्छ है अब तपाईँले गर्नुहुने प्रश्न अथवा देखाउने चाहिँ मैले चिन्छु चिन्दैन मलाई थाहा छैन तर मलाई चाहिँ एउटा गर्व के छ भने सबै क्षेत्रको सबै विधाको मान्छेहरू चिन्नुपर्छ र म धेरै अधिकांश मान्छे चिन्छु भन्ने मलाई विश्वास छ त्यसमा विशेष गरी कलाकार त चिन्नुहुन्छ होइन म अधिकांश सबै कलाकार पनि एउटा हस्ती हुन् होइन राज्यको चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू हुन् नेता कलाकार सबै चिन्नुहुन्छ मलाई लाग्छ अब त्यो ठ्याक्कै म किटान गरेर भन्न सक्दिनँ म केही तस्बिरहरू देखाउँछु हुन त सबैलाई चिन्नुहुन्छ त्यही गाह्रो नदेखिदिनु हेरौँ म कोसिस गर्छु हुन्छ चिनिहाल्नुहुन्छ अरे राइट ब्रदर्स नचिन्ने कुरै आउँदैन आचल शर्मा तर आचल शर्मालाई अहिलेसम्म खेलाउनु भएको छैन तपाईँ छैन मैले खेलाए पनि छैन मैले खासै व्यक्तिगत रूपले भेटाए पनि छैन अब चिन्न त चिन्न कस्तो लाग्छ आचल शर्मा होइन राम्रो लाग्छ मलाई उसको ओभरअल आचल कस्तो व्यक्ति भन्दा मलाई राम्रो व्यक्ति हो जस्तो लाग्छ हाम्रो बालकिशनजी यो चाहिँ गाह्रो भयो गाह्रो भयो मैले चिन्दिनँ हाम्रो राष्ट्रिय गान थाहा छ यहाँलाई ए ओके व्याकुल त होइन राष्ट्रिय गीत गाउन सक्नुहुन्छ अलिक गाह्रै हुन्छ अहिले अहिलेको नगाउनु पहिलाको थाहा हुन्छ किन नहुने पहिलाको अहिलेको नगाउँ होइन तपाईँलाई सर सर अहिले तपाईँलाई राष्ट्रिय गीत गाउनु भनेर भन्दाखेरि चाहिँ कुन गीत पहिला झट्ट आइहाल्छ तपाईँलाई अहिलेको कि पहिला पुरानो गीत पुरानो अलि अभ्यस्त हो किनभने धेरै वर्षसम्म गायो नि त गायक हो लोक गायक एकदमै लोकप्रिय लोक गायक हो थोरै हिँड्थे पनि भन्न सक्नुहोला तर लोकमा उहाँको एउटा गीत त एकदमै विवादित भएको थियो यो राजनीति कर्मीलाई बेङ्गलको हिसाबले थियो नाम भयो याद पशुपति शर्मा प्रदीप खड्का अलिक गाह्रो भयो मलाई अलिक गाह्रो भयो ठकुरी हो ठकुरी के ठकुरी त्यति थाहा भएन मलाई खास उहाँको चलचित्र देखेर लागिरहेको छ ए राधा भन्ने ए सृष्टि ए सृष्टि ओके नाम सुन्नुभएको थियो सृष्टि थाहा छ अलि अलि अलिक फरक फेस देखेँ है मैले गायक
भट्टराई निशान भट्टराई प्रताप दास रचना रिमाल सुन्नुभएको छ गीत म सुनेको छु राम्रो गाउँछ गायिका गायिका हो गायिका हो गायिका हो थोरै हिँडिदिनुहोस् त उहाँका धेरै गीतहरू हिँड्छ होइन म उहाँको म कास्ट भनिदिउँ चौहान ओके भनिदिन्छु म भन्नुहोस् है एबाट आउँछ उहाँको अगाडिको एलिना एलिना है तपाईँको जमानाको उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ हाम्रो सुब्बा हो कि जस्तो लाग्छ मलाई मुक्तानजी मुक्तानजी पुरा नाम हाम्रो सपनाजीको हस्बेन्ड होइन उसको कुन्ती मुक्तान कुन्तीजी हो सरी कुन्तीजीको हस्बेन्ड नाम चाहिँ शिलाबहादुर मुक्तान शिलाबहादुर मुक्तान साम्राज्ञी सुस्मिता उहाँसँग केही सम्झनाहरू छन् तपाईँलाई राम्रो चिनजान छ सुस्मिताजी धेरै राम्रो भुवनजी राम्रो चिनजान हामीले के सुन्यौँ धेरै राम्रो चिनजान पनि सुन्यौँ हामीले हो त्यस्तो स्पेसल केही होइन भुवनजी साथी हो साथीको वाइफ हो होइन त्यो हिसाबले राम्रो चिनजान पूर्व श्रीमती भनौँ न अब त त्यो बेलाको त्यही त तपाईँले उहाँको बारेमा पनि केही हल्लाहरू आएको थियो बजारमा मैले यता कता सुने तर हुन्छ नि हावा नहल्ली पात हल्लिँदैन भन्छ त बिना हावाको पात हल्ल्याओ म तपाईँलाई भनिदिन्छु सुस्मितासँग मैले यसरी बसेर एक कप चिया पनि खाएको छैन कुनै पनि अनि कसरी त्यत्रो कुरा त्यही त म अनौठो लाग्छ म तपाईँले मात्र होइन एक दुईजना अरूले पनि भने तर यो कहिले कहिले कस्तो हुन्छ भने एकजनाले भनिदिन्छ दसजनाले सुन्छन् त्यही लयलयमा भन्छ कुनै रियलमा भन्दैछु दुईजना सँगै बसेर एक कप चिया पनि खाएको छैन तर के भने भुवन साथी हो घरमा होइन वान टु वान हामी कहिले पनि बसेको छैन हामीले त केसम्म पनि सुनेका छौँ भने नि यहाँले आफ्नो हेलिकप्टरमा धेरै नायिकाहरूलाई तीर्थाटन गराउनु भएको छ अरे कता कता मुक्तिनाथ शक्तिनाथ जुम्छौँ ओके तर त्यो ब्लन्डर मैले गरौँला होइन म हेलिकप्टर कम्पनीको चेयरम्यान आफै मालिक मैले कलाकारहरू होइन हिरोइनहरूलाई हेलिकप्टरमा घुमाउन लगेँ भने मेरो छवि के बन्ला त हेलिकप्टर कसरी आउँछ नि त कुरा यो सबै चाहिँ हुनसक्ने चिजहरू हुन्छ नि त होइन अब मेरो हेलिकप्टर छ म आफै स्वयं पाइलट छु होइन लग्यो होला भन्ने हिसाबले चाहिँ कहिले कहिले स्टोरी बन्दो रहेछ जस्तो लाग्छ असम्भव चिजहरू यदि मैले त्यो गरेँ भने त्यो त छुप्ने चिज त होइन नि त होइन अब एकचोटि बरु मैले के भने मिस इन्डिया आउने बेलामा मैले उहाँलाई चाहिँ हेली राइड दिएको थिएँ होइन दिएको थिएँ त्यो चाहिँ एउटा ट्रिट थियो उहाँको लागि होइन भने कलाकारहरू त्यसरी लिएर हिँडेको चाहिँ छैन पुरानो गायिका हो कि धेरै पुरानो गायिका म क्लु दिउँ पाउनुहोस् है सजिलो हुन्छ मलाई क्लु दिउँ ल थोरै नेपालको पहिलो गायिका मेलवा देवी के हो पक्कै तर मैले अनुहार चाहिँ थाहा थिएन खालि गेस मात्र गरेँ लगभग लगभग सबै चिन्नु तर मेरो विधाको कम कम थियो गाह्रो गाह्रै थियो अब तपाईँको विधाको देखाउँछु ओके अब अहिले चाहिँ चिन्नुभयो भन्ने थियो धेरै चिनिहाल्नुभयो अब हाम्रो अर्को सेगमेन्ट छ कुन रूपमा चिन्नु ओके अजय सुमार्गीजी हो एकदम तीक्ष्ण बुद्धिको थोरै समयमा राइज गरेको व्यक्तिमध्ये पर्नुहुन्छ उहाँ मेरो साथी पनि हो अब व्यवसायमा तपाईँभन्दा धनी कि तपाईँभन्दा गरिब मभन्दा त सबै धनी छन् धनी हुनुहुन्छ उहाँ धनी हुनुहुन्छ कुलमान घिसिङ प्राधिकरणको हामी चिन्छौँ ए कुन रूपमा चिन्नुहुन्छ उहाँले चाहिँ यो जुन नेपालको चाहिँ विकराल जुन लोड सेडिङ थियो त्यसलाई चाहिँ निवारण गर्न उहाँको ठुलो योगदान छ भन्ने मलाई लाग्छ र सबै जनताले बुझेको कुरा हो र एउटा सफल एउटा म्यानेजर हो प्रशासक प्रशासक हो र उहाँको छवि राम्रो छ म चाहिँ के भने उहाँले यही चिज कन्टिन्यू उहाँकै कुशल व्यवस्थापनका कारण आज हामी यो लाइट बालेर गफ गरिरहेछौँ पृथ्वीनारायण शाहको त अब गुण गाह्र साध्य छैन होइन आजको नेपाल हामी जहाँ छौँ
उहाँको कारणले चाहिँ हामी नेपाली र यो साइजको नेपाली भन्ने हामीले अवसर पायौँ. उहाँको ठुलो योगदान छ. तर उहाँलाई पनि गाली गर्नेहरू धेरै छन् नि. अब यो कस्तो हुँदो रहेछ भने इतिहास भने यो कालखण्ड अनुसारको चेन्ज हुन्छ रहेछ इतिहासहरू. र एउटा भनौँ न हिजो राज संस्था थियो आज गणतन्त्र आयो भने आज बनाएको इतिहासमा राजतन्त्रको गुणगान त गाउँदैन नि भन्दा त्यो हो. तर जो जसको जे योगदान छ त्यो योगदान चाहिँ बिर्सिनुहुन्न जस्तो लाग्छ. इतिहासमा सबैको पोजिटिभ योगदानलाई चाहिँ हामीले कदर गर्नु जस्तो लाग्छ. त्यस कारण उहाँलाई पनि हामीले चाहिँ सल्युट गर्नुपर्छ. युवराज राज सरकार दिपेन्द्र विक्रम शाह अब उहाँको सकारात्मक पक्ष पनि धेरै छ. तर जहाँसम्म मैले बुझेँ होइन दरबार हत्याकाण्ड त्यसमा चाहिँ उहाँको नै चाहिँ भूमिका हो. त्यसमा कुनै दुविधा छैन. त्यो एउटा चाहिँ किटानी साथ भन्न सक्छु. अब यो के हो भने प्रकाशजी एउटा चिज म तपाईँलाई भन्छु होइन आज यति यही कोठाभित्र घटेको घटना पनि लुक्दैन नि. लुक्छ. आज तपाईँलाई कसैले के गर्यो अथवा मलाई के गर्यो भने यो भित्र बसेका मान्छेहरू त साक्षी हुन्ने भन्दा दरबार हत्याकाण्ड कुनै कालो कोठामा भएको काण्ड होइन. यो ठुलो सभामा पारिवारिक जमघटमा भएको घटना हो. त्यहाँ कतिले आफ्नो बाउ गुमाए, कतिले आफ्नो श्रीमती गुमाए, कतिले आफ्नो श्रीमान गुमाए, कतिले बाबुआमा दुइटै गुमाएछ. प्रत्यक्षदर्शीहरू उहाँहरू नै हुन्. जस्तो हाम्रो कुमार गौरव गोरख उहाँले आफ्नो श्रीमती गुमाए, जसले आफ्नो सासु ससुरा राजा रानी गुमाए, जसले आफ्नो सालो गुमाए भने उहाँ त प्रत्यक्षदर्शी हो र उहाँ आफै भिक्टिम पनि हो भने उहाँ कसको लागि झुट बोल्ने? नराम्रो चिज घटना घटाउनु भयो भन्ने लाग्छ मलाई. चाहिँ राम्रो चिज त होइन नि, एउटा वंशनाश हुने चिज हो. मलाई ज्यादै शालीन लाग्छ श्रीपाँच ज्ञानेन्द्र र जति अझै पनि तपाईँ श्रीपाँच ज्ञानेन्द्र नै भन्नु. मलाई भन्न त्यो श्रद्धा त्यो आस्था छ मलाई भन्नेले त पूर्व राजा भन्छ. पूर्व राजा हो आजको दिनमा पूर्व राजा हो. तर कतिले फेरि राजा पूर्व दक्षिण पश्चिम केही पनि हुँदैन. त्यस कारण उहाँ राजा हो. मैले कसरी लिन्छु भने उहाँलाई पनि धेरै अफवाह धेरै प्रोपगन्डाले चाहिँ प्रोपगन्डाको एउटा भिक्टिम हो उहाँ पनि होइन. जस्तो तपाईँहरूले सुने होला, धेरैले सुने होला होइन, राजा लोभी, राजा व्यापारी होइन, अकुत सम्पत्ति विदेशमा राखेको, यो सबै त्यो कथा त बनाएको थियो नि. तर आज केही चिज प्रुफ भयो तपाईँलाई लाग्छ? अकुत सम्पत्ति विदेशमा, अफ्रिकामा आइल्यान्डहरू किनिया छ, ठुलो व्यापारी हो अरे. अब व्यापार त हेर्नुहोस् अहिले नाङ्लो पसलको व्यापार पनि लुक्दैन भने व्यापार लुक्छ अनि व्यापारी हो भने छ. अर्को चिज के भने अब लोभी छ अरे ज्ञानेन्द्र राजा भन्ने पनि कुराहरू सुने. मलाई लाग्छ हेर्नुहोस् उहाँको स्थितिमा आज तपाईँ हामी हुने भने त हार्ट एट्याक भएर मर्थ्यौँ होला. हामीहरू सम्पत्ति सबै राज्यले चाहिँ राष्ट्रियकरण गर्यो. उहाँले एउटा वक्तव्य समेत पनि दिएको छैन, एउटा एक्सप्रेसन पनि उहाँले गराएको छैन कि मेरो यो पुर्खौली सम्पत्ति हो होइन. नेपालको संविधानले पनि पुर्खौली सम्पत्ति त अधिकारको कुरा हो नि त. यदि उहाँ जनता हो भने उहाँको पनि त सम्पत्ति उहाँको अधिकारको कुरा होइन र तापनि उहाँले त्यस्तो क्लेम त गर्नुभएको छैन. छ सुन्नु भएको छ. तपाईँ के चाहनुहुन्छ? फेरि पनि उहाँ आइदिए हुन्थ्यो राजतन्त्र अघि हुन्थ्यो. तर मलाई चाहिँ के लाग्छ भने एज अ एक्जिक्युटिभ होइन एउटा प्रत्यक्ष शासनको हिसाबले चाहिँ आउनुहुन्छ जस्तो मलाई लाग्दैन. तर एउटा संरक्षकको हिसाबले राजतन्त्रको चाहिँ इम्पोर्टेन्ट छ कि जस्तो लाग्छ मलाई. तर संवैधानिक राष्ट्र अनिल शाह कुन रूपमा सफल व्यवस्थापक हो. एउटा सानै उमेरमा कमर्सियल ब्याङ्कको सिओको हैसियतमा काम गर्ने र त्यो पनि एउटा इफिसियन्ट भेरी इफेक्टिभ सिओको हिसाबले काम गरेको व्यक्ति हो अनिल शाह. र यो इन्टेलेक्ट उमा पनि उहाँको आफ्नै परिचय छ. मेरो भाइ जस्तै मान्छे हो. पल शाह चिन्छौँ हामी. कुन रूपमा चिन्नु?
मैले त्यस्तो धेरै अनुभव गराएको छैन उहाँसँग तर मेरो म्युजिक भिडियोमा खेलाएको छ शालीन व्यक्ति लाग्छ मलाई भद्र मान्छे नै लाग्छ त्यही त तर नेपालको यो चलचित्र क्षेत्रमा एउटा राम्रै स्थापित कलाकार हो मलाई पनि राम्रो लाग्छ व्यक्ति विशेष रूप हरेक हिसाबले मलाई राम्रो लाग्छ अब अहिले दुर्भाग्य भनौँ एक हिसाबले एउटा केसको हिसाबले चाहिँ अहिले जेलमा नै हुनुहुन्छ तपाईँले चिनेको पल्सा कस्तो राम्रो राम्रो पल्सा नैतिकवान पल्सा हो मैले चिने बालन छ मेयर अहिले त हटकेक जताततै भाइरल उहाँकै मात्रै चर्चा छ सबभन्दा पहिला त जुन किसिमले मेयरमा उहाँले उम्मेदवारी दिएर निर्वाचित हुनुभयो त्यो एउटा आफैमा चान्चुने कुराहरू थिएन त्यसमा चाहिँ हामीले चाहिँ एउटा हाई रिगार्ड राख्नुपर्छ उहाँको एउटा आफू स्थापित भएको चिजहरू अथवा आफ्नो काम गर्न सक्छु भन्ने जुन चिजहरू जनतामाझ उहाँले चाहिँ आफ प्रेजेन्ट गर्न सक्नुभयो र मेयर हुनुभयो मलाई लाग्छ उहाँले आफ्नो कार्यकाल इफेक्टिभ रूपले निभाउनुहुन्छ होला र मैले अहिले हालसालै यो जुन डोजरको यसलाई चाहिँ के भनौँ डोजर आतङ्क भन्छ आतङ्क पनि भनौँ अथवा यो चाहिँ कुनै करेक्सन पनि हुनसक्छ तर संयम भएर गर्नुपर्छ कि जस्तो मलाई लाग्छ मैले युट्युबहरूमा हेर्दाखेरि उहाँहरूले अलि अलि भद्रता पनि देखाउनुपर्छ कि जस्तो लाग्छ त्यसैमा उहाँको चाहिँ एउटा पर्सनालिटीमा हेल्प गर्छ जस्तो लाग्छ धरानको मेयर साम्पाङजी उहाँको इच्छा शक्ति एकदम अद्भुत छ उहाँ आफै पनि एउटा फिजिकली हरेक चिजमा आफै प्रेजेन्ट भएर गर्नुहुन्छ र गराउनु पनि हुन्छ के भने आफै नलागिकन अरूलाई लिड गर्ने भने पनि गाह्रो छ नि त्यस कारण आफै उदाहरणै हुनुहुन्छ र मलाई लाग्छ उहाँको नेतृत्व धरानको विकासको लागि धरानको समृद्धिको लागि हेल्प हुन्छ भन्ने लाग्छ तर अहिले त एकदम म त फेसबुक वारमा उत्रिनु भएको छ त्यो चाहिँ नगर्दै हुने हो दुबईको यताको मेयरको पनि उताको मेयरको पनि अहिले वार चलिरहेको छ त्यसमा चाहिँ के भने आफ्नो आफ्नो क्षेत्रमा आफूले राम्रो काम गर्दै हुन्थ्यो अरू क्षेत्रले गरेन भने टिका टिप्पणी गर्नुभन्दा आफ्नैमै सीमित राखेर आफूलाई आफू राम्रो हुनु पऱ्यो सन्देश के छ त उहाँलाई पनि थोरै संयम हुनुपर्छ जस्तो लाग्छ मलाई श्री तिन जङ्गबहादुर राणा प्राइम मिनिस्टर अफ नेपाल फर्स्ट राणा प्राइम जसको तपाईँ वंश सन्तान हो म उहाँको पाँचौँ पुस्ता हो म उहाँको छोरा हर्खजङको सन्तान गौरव लाग्छ हामीलाई गौरव लाग्छ राणा भनेकै उहाँको उहाँबाट एउटा को हाँगा बिगा तर भन्नेले के भन्छ भने राणाले अति अत्याचार गरे मलाई लाग्दैन यो के छ भने प्रकाशजी एउटा चिजहरू मैले अघि भने नि इतिहास जहिले पनि अर्को कालखण्डमा आएर बन्छ क्या अघि भने नि मैले अब राणा शासनलाई हटिसकेपछि राणा शासन राम्रो भनेर इतिहास त कसैले लेख्दैन तर अहिले थोरै हेर्नुहोस् तपाईँले जागरण अहिले छ अवेरनेस आइरहेको छ कि जङ्गबहादुर चाहिन्छ जङ्गबहादुरको योगदान थियो जङ्गबहादुरलाई जुन किसिमले चित्रण गरिएको छ भनौँ न खलनायकको हिसाबले चित्रण गरेछ अहिले तपाईँले भने जस्तो ऊ खलनायक थिएन होइन ऊ राष्ट्रवादी थियो होइन अहिले व्यवहारमा के देखिन्छ भने कसैले चाहिँ अलिकति निरङ्कुश कुरा गर्यो अलिकति दबाउन खोज्यो भने जङ्गबहादुर जस्तो व्यवहार गर्यो भन्छ तर एट द सेम टाइम जङ्गबहादुर जस्तो चाहिन्छ पनि त भनिरहेको छ नि त अहिले त्यस कारण हामीले कसरी हेर्नुपर्छ भन्दा त्यो बेलामा त्यो परिस्थितिमा कस्तो शासन पद्धति थियो देश विदेशमा पनि हिजो जङ्गबहादुरको पालामा तपाईँले डेमोक्रेसी भन्ने त शब्द त कहीँ पनि त थिएन नि यो गणतन्त्र भन्ने पनि त थिएन नि भन्दा हिजोको परिस्थितिमा उहाँले गरेको योगदानलाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्नु पऱ्यो आज आएर मलाई सोध्छ भने त्यो शासन पद्धति आजको दिनमा त सही होइन नि म आज सही होइन भन्छु म पनि समय कालअनुसारको हुन्छ कि अब एउटा चिज म तपाईँलाई भन्छु अब राणा शासन एउटा एकतन्त्री शासन निरङ्कुश शासन भन्छ होइन त्यो म मान्छु त्यो बेला तर शासन पद्धति कुन चाहिँ सफल थियो भन्ने हेर्दा त्यो शासन पद्धति कति लामो भयो त त्यसलाई हरेक चिज रिलेटिभ हो के
राम्रो र नराम्रो भन्दा दुइटै राम्रो भयो नि कुन अझ बढी राम्रो रिलेटिभ भयो म एउटा चीज तपाईँलाई भन्दा जब 104 वर्ष शासन सत्ता चल्यो भने नराम्रो भयो त त्यो 104 चारै वर्षमा जान्थ्यो नि त आज हेर्नु कति शासन पद्धतिहरू आज भन्दा त्यो आयुसम्मको लागि मात्रै त्यो शासन पद्धति राम्रो हो कि 104 वर्षपछि चाहिँ त्यो शासन पद्धति समय अनुकूल भएन त्यो त म पनि मान्छु जुन बेला जुन परिस्थितिमा जस्तो किसिमको पद्धति चलाएको थियो त्यो बेलासम्मलाई चाहिँ त्यो पद्धति राम्रै मान्न पर्छ के त अहिले यस्तै मान्छेको खाँचो छ नेपालमा थोरै चाहिँ मलाई लाग्छ यो अलिकति समय अनुकूल नसुनेला थोरै डिक्टेटरसिप हाम्रो देशमा चाहिन्छ जस्तो लाग्छ जस्तो होइन सिङ्गापुर कसरी विकास गर्यो लिखनगुले त्यो किसिमको डिक्टेटरसिप थियो कि तर डिक्टेटरसिप फर द कन्ट्री होइन तर त्यो भनेर निरङ्कुश अरू परिभाषाहरू छ नि यस नातावाद कृपावाद होइन नि तर एकदमै एबल लिडर जसले चाहिँ राज्य र राष्ट्र हेरोस् आफ्नो वरिपरिको होइन त्यो खालको लिडरसिप चाहिन्छ नै जस्तो लाग्छ र अब चाहिँ एउटा अर्को एउटा रमाइलो गेम वास्तवमा यो एउटा रमाइलोको लागि मात्रै हो अन्यथा नदिनु होला हाम्रो सेगमेन्टको नाम हो धर्म सङ्कट यसमा म दुईवटा अप्सन दिन्छु र त्यसमध्ये तपाईँले व्याख्या नगर अलि जति व्याख्या गर्नु भयो नि अब चाहिँ व्याख्या गर्नु पाइँदैन एउटा ढ्याकै छानिहाल्नु है सुरु गरौँ हुन्छ त सुरुमै तपाईँका दुई परम मित्र कैलाश सिरोया कि रामेश्वर थापा कैलाश सिरोया जसको टेलिभिजनमा यन्त्रवार्ता दिनुभएको भइरहेको छ मलाई छान्नु भएन अनि बढी समय म कैलाशसँग बिताउँछु होइन त्यो हिसाबले घनिष्ठता छ तर पेसाको हिसाबले रामेश्वर पनि अब एउटै पेसाको होइन उसको पनि यो उड्डयन व्यवसायमा राम्रो एउटा नेतृत्व दिइरहेछ अहिले पनि मेरो भाइ जस्तो मान्छे हो भाइ नै हो तापनि के भने घनिष्ठता एउटा धेरै समय बिताएको हिसाबले कैलाशै हुन्छ र यसै गरी दुई भतिज तपाईँका प्यारा सतन थापा कि सम्भव सिरोया होइन यिनीहरू दुइटै छोरा यसमा नगरौँ दुइटै छोराहरू सङ्गीतकार द्वय आलोक श्री के सम्बोधित बाँसकोटा व्याख्या गर्दिनँ मेरो पुरानो साथी सम्बोधित भयो भने सम्बोधितै भन्छु तर आलोक श्री जो चाहिँ होइन व्याख्या होइन सम्बोधित भनिसकेँ मैले तर आलोक श्री जो सूत्रधार मैले म आजको दिनमा गायक भए त हाम्रो आलोक भाइको कारणले हो छान्नु पऱ्यो भने छान्नु पऱ्यो भने म सम्बोधित छान्छु मेरो धेरै पहिलादेखिको पुरानो साथी हो यसै गरी महानायक राजेश हमाल के अभिनेत्री करिश्मा मानन्दर म करिश्मा भन्छु महानायक उहाँ महानायकै हुनुहुन्छ उहाँको योगदान धेरै ठुलो छ चलचित्र क्षेत्रमा उहाँ एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ तर के भने परिचयको हिसाबले छान्नु पऱ्यो भने करिश्मालाई छान्छु यसै गरी दुई अभिनेता रमेश उप्रेती कि आर्यन सिक्देल आर्यन सिक्देलै भनौँ ऊ पनि धेरै पुरानो मेरो म्युजिक भिडियोमा पनि खेलाएको थियो धेरै पहिला पनि दर्शकहरूलाई म जानकारी गराउँ कि जो अभिनेता हाम्रो रमेश उप्रेती हुनुहुन्छ उहाँको ज्वाइँ हुनुहुन्छ होइन सही हो तर अहिले सम्बन्ध विच्छेदको अवस्थामा मैले त्यही बुझेको छु के भन्नुहुन्छ दुईजनामध्ये गल्ती कसको होइन यसमा प्रकाशजी उहाँहरूको त्यो खालको रिलेसनमा होइन हामीले प्रतिक्रिया दिन मिल्दैन मलाई साँच्चै सोध्नुहुन्छ भने मैले दुइटैको गल्ती देखिदिनँ र जे चिज भयो दुइटैको लागि राम्रो हो जस्तो मलाई लाग्छ तर तपाईँले अहिले छान्दाखेरि पनि आफ्नो ज्वाइँलाई नछानेर आर्यन सिक्देल छान्नुभयो त्यस कारणले यहाँ पनि तपाईँ पनि अलिक रुष्ट हुनुहुन्छ कि रमेशजीसँग होइन होइन छैन बिल्कुल छैन म बिल्कुल छैन जस्तो अहिले यो सम्बन्ध विच्छेदको कुरामा पनि होइन धेरैले सोध्ने गर्छ नि त म चाहिँ एउटै जवाब दिन्छु कि पनि दुइटैको लागि राम्रो चिज हो होइन कसैलाई दोष दिने पक्षमा म छैन अहिले अहिले यो अब आफ्नो ज्वाइँ आफ्नो बहिनी मिल्नुपर्छ दुइटा भन्ने लाग्दैन यहाँलाई त्यो उहाँहरूले सोच्ने कुरो हामी त तेस्रो व्यक्ति हो नि त होइन यसै गरी तपाईँसँग अति नजिक भएका दुई सञ्चारकर्मी प्रतीक प्रधान के शुभशङ्कर कणेल यसलाई पनि यसरी नै यसलाई नगरौँ हामी दुइटै मेरो नजिकको व्यक्तिहरू हो नि अबको प्रधानमन्त्री मङ्सिर 4 गते चुनाव हुँदैछ नि त अबको प्रधानमन्त्रीका रूपमा कसलाई हेर्न चाहनुहुन्छ रवि लामिछाने कि गगन थापा अब
अहिले हाम्रो संविधानमा हेर्नुहोस् है रवि होइन व्याख्या होइन म छान्छु एउटा छान्छु म गगन भन्छु किन किन भन्नुहुन्छ भने होइन रविजी अहिले चुनावै जित्यो भने प्रधानमन्त्रीको उम्मेदवार हुन्छ संविधान अनुसार होला जस्तो मलाई लाग्दैन तर सक्षम व्यक्ति हो उहाँ पनि राप्रपाका दुई नेता दुई अध्यक्ष भनौँ न एकजना राप्रपाका एकजना राप्रपा नेपालका राजेन्द्र लिङ्गदेन कि कमल थापा छान्नु पर्यो दुईवटा मध्ये एक गाह्रै प्रश्न छ अब नेतृत्व व्याख्या गर्न पाइन्छ व्याख्या होइन म भन्छु राजेन्द्र लिङ्गदेन तपाईँका म्युजिक भिडियोका अति प्रिय दुई निर्देशक निकेश खड्का कि नितिन छन् झनै गाह्रो प्रश्न आयो दुइटै प्यारो भाइहरू यसलाई छोडिदिउँ है यसलाई छोडिदिउँ त्यसो भए तपाईँका सङ्गीतका गुरु अमृत छेत्री कि शशि विक्रम थापा अब यसलाई पनि छोडिदिउँ न भन्नु यसलाई पनि अब सुरुको गुरु भावनाले म छान्न लाएको छु है त अमृतै भन्नु अमृत छेत्री तपाईँ नेपाल आर्मीमा हुँदाखेरि तपाईँको चेलो जो चाहिँ प्रधान सेनापतिसम्म भन्नुभयो प्रभुराम शर्मा कि डक्टर भगवान् कोइराला ओहो फेरि गाह्रो तर म प्रभुरामै भन्छु चिफ साहब होइन किनभने मेरो चेलो मैले तालिम दिएँ हो खरिपाटीमा म आर्मीमा हुँदा 3 वर्ष इन्स्ट्रक्टर थिएँ खरिपाटीमा त्यो बेलाको मेरो फर्स्ट लट हो अहिलेको गुरुकै रूपमा मान्नुहुन्छ गुरु नै हो मान्छ भन्ने विश्वास छ मलाई मान्नै परेन फेरि यो पल्टनमा के छ भने गुरु भने गुरु नै हो दुई धनाढ्यहरू उपेन्द्र महतो कि विनोद चौधरी यसलाई त म भन्नेवाला छैन भन्दिनँ यो यो दुइटै मेरो एकदमै नजिकको विनोद दाई दाई भइहाल्यो होइन तर हामीहरूको त एउटा ठिक छ अन्तिममा सबैलाई सोध्ने प्रश्न राजा कि राष्ट्रपति व्यक्तिगत रूपले सिधै राजा राजा तपाईँ राजा आऊ देश बचाऊ ठ्याक्कै त्यो त भन्दिनँ म त्यो मेरो नारा छैन त्यो मेरो त्यो भोलि जनताले छान्ने कुरो हस् कार्यक्रममा आइदिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू प्रकाश भाइ यहाँलाई पनि धेरै धेरै धन्यवाद यति जनाको हाम्रो गफ सुनिदिनु भयो गफ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् EP-11 HD1 हेर्दै रहनु होला सबैको जय होस्। Subedi Show.